Hey dears, Silingwise को भिडियो सिरिजमा हामी छौं र आज कमेन्टको बारेमा मैले कुरा गर्छु एकदम शर्ट विथ द प्र्याक्टिकल हामीले प्र्याक्टिकली गरेर पनि म देखाउँछु हैन कमेन्ट्स हाम्रो कमेन्ट्स के हो वास्तवमा रिमार्क्स है कमेन्ट्स भन्नाले हामीले रिमार्क्स को रूपमा बुझ्छौं रिमार्क्स इन द सेन्स लाइक कुनै पनि प्रोग्राम हामीले लेख्दै छौं भने त्यो प्रोग्रामको बारेमा युजर्सलाई या प्रोग्रामर्स आफैले जस्तै 1-2 दिनपछि या धेरै समयपछि हामी त्यो प्रोग्राम हेर्दै छौं भने त्यो प्रोग्राम के को लागि त किन त्यो प्रोग्राम हैन त्यो प्रोग्राममा के छ या हामीले के को लागि हामीले त्यो प्रोग्राम लेखेका छौं जस्तै क्वेशन्स हुन्छ नि हैन क्वेशन एउटा कन्टेन्ट हुन्छ त्यसै गरेर हामीले त्यो प्रोग्राम पुरै लेख्नु भन्दा त्यसको जिस्ट जस्तै रिमार्क्स लेख्यो भने हामीलाई थाहा हुन्छ यो प्रोग्राम के को लागि हो कसरी बन्दै छ हैन कसरी बनेको छ दैट्स व्हाई कमेन्ट्स इज रिक्वायर्ड अनि अर्को कुरा के हुन्छ भने जस्तै बीच बीचमा पनि हामीले कुनै असाइन गर्दै छौं कुनै फंक्सन बनाउँदै छौं या कुनै लेख्दै छौं भने हामीले रिमार्क्स राखिराख्यौं कमेन्ट राखिराख्यौं भने पछि गएर हामीलाई हेर्न पनि सजिलो हुन्छ या कुनै अरूसँग फंक्सन्स अर्थै कतै युज गर्न पनि सकियो रियुज पनि गर्न सकियो हैन कमेन्ट इज रिक्वायर्ड अब हाम्रो लेन्दी प्रोग्राम छ धेरै ठाउँ कमेन्टहरु लेख्नु पनि हुन्छ अझै टिचिङको लागि त झन् हामीलाई या लर्निङको लागि त झन् हामीलाई कमेन्ट चाहिन्छ नै है जस्तै तपाईहरु सिक्दै हुनुहुन्छ कुन लाइन के को बारेमा हो त्यो स्पेसिफाइड गरिदिनु भयो या यस्तो पनि हुन्छ है भनेर स्पेसिफाइड गरिदिनु भयो कुनै नोट जस्तै गरिदिनु भने नोटको लागि पनि हामीले कमेन्ट युज गर्छौं है जस्तै मैले यहाँ निर तपाईहरुलाई लैजाऊ फटाफट मेरो देव प्रोग्राम मैले यहाँ निर ओपन गर्छु देवमा कन्ट्रोल एन इज फर न्यू हैन जस्तै मैले यहाँ निर कुनै पनि प्रोग्राम जस्तै यतिकै कमेन्ट लेखे भने हुँदैन सो जस्तै मैले यहाँ निर दिस इज प्रोग्राम 2 भनेर मैले लेखे हैन सो यहाँ निर प्रोग्राम 2 डिस्प्ले या समथिङ है या प्रिन्ट समथिङ है सपोज मैले यहाँ निर लेखे भने यो के हुन्छ यो यतिकै त मेरो हुँदैन यदि मैले यसलाई रन गर्न खोजे भने यसले मलाई एरर दिन्छ त्यही भएर यो एरर नआओस् एज अ कमेन्टको रूपमा बसोस् भनेर हामीले कमेन्ट लेख्छौं सो कमेन्ट दुई तरिकाले लेखिन्छ देयर आर टु टाइप्स अफ कमेन्ट्स हैन सो यसलाई कमेन्टलाई हामीले यसरी यो चाहिँ सिंगल लाइन कमेन्ट हैन दुईटा स्ल्याश यसरी स्ल्याश गर्यो भने हाम्रो कमेन्ट हुन्छ दुईटा लाइन कमेन्ट्स हुन्छ अहिले हेर्नु त यो कम्प्लिटली चेन्ज भइदियो हैन सो दैट इज लाइन अब यो सिंगल लाइन कमेन्ट हामीले सबभन्दा बढी युज गर्छौं यो सिंगल लाइन जस्तै यसमा मैले लास्टमा अर्को लाइनमा जाने बित्तिकै फेरि इट्स नट माइ कमेन्ट है यो मेरो कमेन्ट हैन र अब यो चाहिँ जुनसुकै ठाउँमा जतिसुकै अवस्थामा पनि गर्न सक्नुहुन्छ जस्तै मैले यहाँ नेर हेडिङ लेखे stdio.h भनेर लेखे अब यो के हो त भनेर लेख्नको लागि जस्तै यो त मेरो अहिले कमेन्टको रूपमा छैन हैन इट्स वर्किङ तर अब यसलाई मैले कमेन्ट बनाउनु छ भने म अगाडि के गर्दिन्छु स्ल्याश नाउ इट्स कमेन्ट यदि यसपछि अब यसको बारेमा मैले के नोट्स लेख्नु पर्यो भने सो मैले के गर्दिन्छु हेडर है सो यहाँ नि अब यसको भनेको के हो भनेर तपाईले लेख्दै हुन्छ भने स्ट्यान्डर्ड हैन इनपुट यसरी आउटपुट यो मेरो कमेन्टको रूपमा छ हेर्नु एउटै लाइनमा त्यसकै बारेमा कमेन्ट लेख्न सक्यो भने यहाँ नि हामीले गर्न सक्छौं है सो यसरी हामीले डिफाइन गर्न सक्छौं सो दैट इज द कमेन्ट अनि अब अर्को छ हाम्रो मल्टिलाइन कमेन्ट भनेको स्ल्याश एस्ट्रिक गरेर गर्छौं र यसमा हाम्रो जतिसुकै यहाँ नि जुनसुकै लाइनमा तपाईले लेख्नुस् हैन दिस अल आर एज अ कमेन्ट हेर्नुस् है र अब यसलाई के गर्नु पर्यो क्लोज गर्नै पर्यो क्लोज फेरि पनि उल्टो गरी एस्ट्रिक स्ल्याश यसरी गर्ने भने हाम्रो यो अर्को कमेन्ट नाउ दिस आर द कमेन्ट्स मेरो यो मल्टिलाइन कमेन्ट भयो हैन जस्तै अघिको सिंगल लाइन कमेन्ट हुँदै थियो सिंगल लाइन भन्नाले एउटै लाइनमा मात्रै त्यसपछि जम्प गर्दा हाम्रो अर्को लाइन आइरा थियो भने यसमा जबसम्म हामी क्लोज गर्दैनौ तबसम्म इट्स सोज एज द कमेन्ट है अब हेर्नुस् त मैले यहाँ यो फंक्सन लेखे मेरो फंक्सनले काम गरिरहेछ तर यहाँ भित्र यसमा जतिसुकै तपाईले लेख्नुस् कुनै पनि एज यो के हुन्छ कमेन्टकै रूपमा हुन्छ यसरी हामीले कमेन्ट युज गर्न सक्छौं तर यो मल्टिलाइन कमेन्ट चाहिँ हाम्रो लाइन बाइ लाइन कम्प्लिटली जहाँसम्म हामी क्लोज गर्दैनौ त्यहाँसम्म कमेन्ट हुन्छ भने हाम्रो यो इनलाइन सिंगल लाइन कमेन्ट हाम्रो जुनसुकै ठाउँमा पनि युज गर्न सक्छौं यसरी कमेन्ट युज गर्नुस् नोट बनाउनुस् सी यू इन नेक्स्ट भिडियो हामी अर्को भिडियोमा फेरि कन्टिन्यू गर्ने नै छौं यहाँहरुलाई कस्तो लागिरहेछ यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुस् इट्स रिक्वायर्ड जसले मलाई मोटिभेट पनि गर्छ मैले यति मेहनत गरिरहेको छु भने पक्कै पनि यहाँहरुको त्यो चाहिँ दायित्व हुन्छ मलाई पनि मोटिभेट गर्नुस् थ्यांक यू सी यू इन नेक्स्ट भिडियो